नमस्ते सबैजनालाई। आजको यस भिडियोमा हामी चाहिँ जान्छौँ वाइल्ड अन एमएस वर्ड हैन। लाइक अब जुन एमएस वर्ड छ त्यो हामी किन युज गर्ने। अब एमएस वर्ड चाहिँ धेरैजनालाई थाहा नै होला हैन कि एमएस वर्ड चाहिँ एउटा अफिस प्याकेजको टुल हो जसले चाहिँ हाम्रो वर्क्सहरू यताउतिमा चाहिँ धेरै नै हेल्प गर्छ। र आज हामी चाहिँ डिपली डिस्कस गर्छौँ कि हामी चाहिँ एमएस वर्डलाई किन युज गर्ने हैन। सो लेट्स बिगिन आवर भिडियो। सो हाम्रो फर्स्टमा रहेको छ एसेन्सियल फर जब्स हैन। लाइक अब यो जबको लागि चाहिँ धेरै नै आवश्यक टुल छ हैन। लाइक अब रिक्वायर्ड इन मोस्ट अफिस रोल्स हैन। यदि चाहिँ तपाईँ एडमिन हुनुहुन्छ, एचआर हुनुहुन्छ वा ब्याङ्किङ गर्नुहुन्छ वा चाहिँ गभर्नमेन्ट जबमा हुनुहुन्छ भने एमएस वर्ड चाहिँ यस्तो स्किल हो जुन कि चाहिँ तपाईँलाई आउनै पर्छ नि। यदि यो छैन भने चाहिँ तपाईँको चाहिँ जबमा चाहिँ धेरै नै कठिनाइ हुन्छ। यदि चाहिँ तपाईँलाई यो सबै कुरा आउँछ भने तपाईँको चाहिँ जब धेरै इजिली भइहाल्छ हैन र तपाईँले चाहिँ अब गुड एमाउन्ट अफ स्यालेरी पनि पाउन सक्नुहुन्छ। अर्को रहेको छ इम्प्लोय एक्सपेक्ट बेसिक टु एडभान्स वर्ड इज स्किल हैन। लाइक अब इम्प्लोयर्सहरूले चाहिँ यो बेसिक टु एडभान्स स्किल वर्ड्सको चाहिन्छ तब चाहिँ मात्रै उसले चाहिँ राम्ररी वर्क गर्न पाउँछ। अर्को रहेको छ प्रोफेसनल डकुमेन्ट क्रिएसन हैन। यो टुलबाट चाहिँ तपाईँ प्रोफेसनल डकुमेन्ट क्रिएट गर्न सक्नुहुन्छ। लाइक अब चाहिँ तपाईँले क्रिएट गर्नु छ सिभी, रिज्युम हैन, त्यो सबै चाहिँ तपाईँ यसबाट गर्न सक्नुहुन्छ। त्यसपछि रिपोर्ट्स भइदियो हैन, लेटर भइदियो, प्रपोजलहरुहरू भइदियो हैन। तपाईलाई यो सबै कुरालाई चाहिँ तपाईले बनाउनु छ, डिजाइन गर्नु छ भने यो सबै कुरा चाहिँ तपाईँ यो एमएस वर्डबाट चाहिँ तपाईँ इजिली गर्न सक्नुहुन्छ हैन। यसले चाहिँ यो जुन डकुमेन्टहरु बनाउँछ त्यो चाहिँ एकदम क्लिन, स्ट्रक्चर्ड र प्रोफेसनल चाहिँ तपाईँ यसमा चाहिँ डिजाइन गर्न सक्नुहुन्छ भने डकुमेन्ट क्रिएसनको लागि हैन यो चाहिँ धेरै नै बेटर टुल हो हैन। यसबाट चाहिँ तपाईँ सिभी भइदियो, रिज्युम भइदियो हैन, रिपोर्ट कार्ड भइदियो, लेटर भइदियो, प्रपोजलहरु भइदियो हैन, यो सबै कामहरु चाहिँ तपाईँ यसमा गर्न सक्नुहुन्छ। हाम्रो थर्ड नम्बरमा रहेको छ सेभ टाइम विथ स्मार्ट टुल्स हैन। यसले चाहिँ तपाईलाई धेरै टाइम सेभ गर्छ हैन, किनभने यसमा चाहिँ स्मार्ट टुल्सहरु धेरै छ। फर एक्जाम्पल अब यसमा चाहिँ फिचर्सहरु के पाउनुहुन्छ भने तपाईँ यसमा चाहिँ तपाईँ टेम्प्लेट्सहरु पाउनुहुन्छ हैन। यदि चाहिँ तपाईले लेटर भइदियो, रिज्युम भइदियो हैन, सिभीहरु भइदियो, त्यो सबैको चाहिँ तपाईँ टेम्प्लेटहरु चाहिँ यसमा पाउन सक्नुहुन्छ। त्यसपछि अटो फर्मेटिङ हैन, यसबाट चाहिँ तपाईको धेरै कुराहरु चाहिँ अटो फर्मेटिङ भइहाल्छ हैन। त्यसपछि स्पेल एन्ड ग्रामर चेकहरु छ हैन, जसले गर्दा चाहिँ तपाईको लेटरहरु भइदियो के छ, कहाँ करेक्ट छ, कहाँ फल्ट छ, त्यो सबै चाहिँ तपाईँ यहाँबाट चाहिँ करेक्ट गर्न सक्नुहुन्छ। अर्को रहेको छ रिड्युस म्यानुअल एफर्ट एन्ड एरर्स हैन। यदि हामी चाहिँ केही कुरालाई म्यानुअली गर्छौँ भने त्यसमा हाम्रो चाहिँ धेरै नै फल्ट जान्छ र धेरै नै एरर्सहरु हुन्छ भने यो सब चाहिँ यसबाट घटि नै हाल्छ हैन। भने यदि हामी चाहिँ यसको युज गर्छौँ भने हाम्रो चाहिँ डकुमेन्टेसन जुन हामी चाहिँ क्रिएट गर्छौँ त्यो हाम्रो चाहिँ धेरै नै बेटर बन्छ हैन। सो यति कुरा चाहिँ हामीलाई बुझ्नुपर्छ। अर्को रहेको छ एकाडेमिक युज हैन। यदि चाहिँ तपाईँ एकाडेमिकमा हुनुहुन्छ भने यो चाहिँ धेरै नै युज हुन्छ हैन। यदि चाहिँ तपाईँ लाइक अब चाहिँ जो स्टुडेन्टहरु छ त्यो चाहिँ के को लागि जो चाहिँ स्टुडेन्ट्सहरु हुन्छ भने त्यो सब के को लागि युज गर्छ त, लाइक अब असाइनमेन्ट गर्नु छ, प्रोजेक्ट गर्नु छ, नोट्सहरु बनाउनु छ हैन, त्यो सबैको लागि चाहिँ स्टुडेन्टहरु चाहिँ युज गर्नुहुन्छ। अर्को रहेको छ हेल्प्स प्रेजेन्ट वर्क क्लियर एन्ड निटली हैन। यदि हाम्रो चाहिँ वर्कलाई चाहिँ सो गर्नु छ भने हामी क्लियरै र निटली हामी चाहिँ प्रेजेन्ट गर्न सक्छौँ अब यो टुललाई युज गरेर। अर्को रहेको छ वाइडली युज्ड एभ्रीवेयर हैन। लाइक यो जुन टुल रहेको छ मेथड यो चाहिँ धेरै ठाउँमा चाहिँ वाइडली युज भइरहेको छ हैन। स्ट्यान्डर्ड टुल इन अफिस वर्ल्ड वाइड हैन। यदि जति पनि अफिसहरु छ त्यो सबैमा चाहिँ यो टुलको युज हुन्छ। लाइक अ फाइल डट डीओसीएक्स आर एक्सपेक्टेड एभ्रीवेयर हैन। र जुन चाहिँ फाइलको एक्सटेन्सन डट डीओसीएक्स यो चाहिँ सबै ठाउँमा चाहिँ सेपरेट छ भने जति पनि अफिसहरु छ त्यो सबैमा चाहिँ यो टुलको युज हुन्छन् हैन। यो चाहिँ कुरा हामीलाई बुझ्नुपर्छ। अर्को रहेको छ इम्प्रुभ प्रोडक्टिभिटी हैन। यसले चाहिँ तपाईको वर्क फ्लोलाई चाहिँ धेरै नै बुस्ट अप गर्छ हैन। यसबाट चाहिँ तपाईँ फास्टर टाइपिङ पाउन सक्नुहुन्छ हैन। फर्मेटिङ भइदियो, एडिटिङहरु भइदियो, त्यो सबै कुरा चाहिँ तपाईँ यसमा पाउन सक्नुहुन्छ। हेल्प अर्गनाइज इन्फर्मेसन इफिसिएन्टली हैन। ल त यसले चाहिँ के गर्छ तपाईसँग भएको जानकारीलाई हैन इन्फर्मेसनलाई इफिसिएन्टली यसले चाहिँ अर्गनाइज गर्नमा चाहिँ यसले चाहिँ तपाईको हेल्प गर्छ। अर्को रहेको छ फाउन्डेसन फर अदर्स स्किल्स हैन। यसबाट चाहिँ यदि चाहिँ तपाईसँग यो जुन एमएस वर्ड छ हैन यसको स्किल छ भने तपाईँ चाहिँ अरु स्किल्सहरु पनि चाहिँ तपाईँ क्विकली सिक्न सक्नुहुन्छ हैन। लाइक लर्निङ वर्ड मेक इट इजियर टु लर्न। यदि चाहिँ तपाईँ वर्ड तपाईलाई राम्ररी आउँछ भने तपाईँ एक्सेल भइदियो हैन, पावर पोइन्टहरु भइदियो, यो सबै कुरा चाहिँ तपाईँ इजिली सिक्न सक्नुहुन्छ। भने आजको सेसनमा हामी चाहिँ डिस्कस गर्यौं कि हामी चाहिँ एमएस वर्ड किन सिक्ने त। सो यति कारणहरु रहेको छ नि यो चाहिँ जबको लागि धेरै नै आवश्यक हो।
यसबाट हामी चाहिँ प्रोफेसनल डकुमेन्टहरू क्रिएट गर्न सक्छौँ। यसबाट यदि हामी चाहिँ स्मार्ट टुल्सहरूको युज गर्छौँ भने अब टाइम धेरै नै सेभ हुन्छ र यदि हामी चाहिँ यसलाई युज गर्छौँ भने हामी चाहिँ एकाडेमिकमा चाहिँ डिफ्रेन्ट पर्पजको लागि हामी चाहिँ यसलाई युज गर्न सक्छौँ। त्यसपछि यसको चाहिँ युज धेरै वर्ल्ड वाइड भइरहेको छ होइन। अर्को रहेको चाहिँ यसबाट हाम्रो चाहिँ जुन प्रोडक्टिभिटी छ त्यो चाहिँ धेरै नै बुस्ट हुन्छ र यदि हामी चाहिँ यो सिकिहाल्छौँ भने हामी चाहिँ अन्य टुल्सहरू छ त्यो सबै सिक्नको लागि हाम्रो चाहिँ धेरै नै इजी हुन्छ। सो यदि चाहिँ तपाईँ चाहिँ यो एमएस वर्डको चाहिँ कम्प्लिट क्लास जोइन गर्न चाहनुहुन्छ भने स्किल दरबारको चाहिँ यो दिएको नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नु होला होइन र तपाईँ चाहिँ एमएस वर्डमा चाहिँ तपाईँ एक्सपर्ट हुनुहुन्छ। हस् त, धन्यवाद।